नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् कार्यकाल 1 वर्ष पुगेको अवसरमा प्रधानमन्त्री दाहालद्वारा राष्ट्रका नाममा सम्बोधन, आफूले गरेका कामहरूले रेकर्ड राखेको दाबी। आलोचकहरू भन्छन् प्रधानमन्त्री दाहालले यस अघिको कार्यकालभन्दा लामो कार्यकाल बनाउन सफल भएको बाहेक अन्य उपलब्धि भएन। 1 वर्षसम्म प्रधानमन्त्रीमा टिकिरहनु नै प्रधानमन्त्री दाहालका लागि ठूलो उपलब्धि भएको टिप्पणी। देशको अर्थतन्त्र सकारात्मक दिशातर्फ उन्मुख भएको अर्थमन्त्री डाक्टर महतको दाबी। लगानीका लागि पैसाको खाँचो नभएको तर विश्वासको खाँचो देखिएको भनाई। सबैतिर आर्थिक चलायमान भइरहँदा पनि देशमा लगानीको वातावरण नभएको भन्ने भाष्यप्रति अर्थमन्त्री महत आक्रोशित। इजरायली हवाई आक्रमणका कारण घाइते भएका सयौं प्यालेस्टिनीलाई उपचार गर्न अस्पतालको क्षमताले पुगेन। सर्वत्र आक्रमणको निन्दा भइरहँदा इजरायली प्रधानमन्त्री नेतन्याहु पनि गाजाको भ्रमणमा भन्छन् गाजामा आफ्नो युद्ध अभियान अझै सकिएको छैन, आक्रमणलाई थप तीव्र पार्न निर्देशन। मङ्सिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मानमा किराँत समुदायले मङ्गलबार उधौली पर्व देशभर हर्षोल्लासका साथ मनाएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन। कार्यकाल 1 वर्ष पुगेको अवसरमा प्रधानमन्त्री दाहालको विशेष पत्रकार सम्मेलन। महत्त्वपूर्ण काम बाहेक राजधानी नछाड्ने उद्घोष, विकास र सुशासनका लागि काम गर्ने हुचुटी अझै बाँकी रहेको भनाई। मुलुकको आर्थिक अवस्था सुध्रिँदै गएको अर्थमन्त्री डाक्टर महतको भनाई। लगानीका लागि पैसाको नभई विश्वासको खाँचो रहेको उल्लेख। मङ्सिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मानमा किराँत समुदायद्वारा उधौली पर्व देशभर हर्षोल्लासका साथ मनाइयो। इजरायलले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुद्वारा युद्धग्रस्त क्षेत्र गाजाको भ्रमण, हमासलाई समाप्त पारेर बन्धकहरूलाई जुनसुकै हालतमा पनि फिर्ता ल्याउने दाबी। अमेरिकी क्लब इन्टर मियामीमा स्टार अर्जेन्टिनी स्ट्राइकर लियोनल मेसीले नयाँ सिजनको मेजर लिग सकरमा 7वटा खेल गुमाउने। सरोकार प्राइम न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्न लागेको बताउनु भएको छ। आफ्नो नेतृत्वमा सरकार बनेको 1 वर्ष पुगेको अवसरमा मङ्गलबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यसै साता प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्न लागेको जानकारी दिनुभएको हो। उहाँले नेपाली समाजमा अत्यन्त चिन्ताजनक रूपमा चारैतिर हिंसाबोध र नकारात्मकताको डढेलो लगाइँदै गरेको उल्लेख गर्दै ऊर्जा क्षेत्रमा भएको क्रान्तिले मात्रै पनि लोकतन्त्रको भविष्यलाई थप उज्यालो बनाएको बताउनुभयो। आफू दोस्रो पटक प्रधानमन्त्री हुनु अघिसम्म देशमा 18 घण्टासम्मको लोड सेटिङलाई नियमित मानिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आज लगभग सिङ्गो देशमा विद्युतको पहुँच पुगेको बताउनुभयो। बर्खायाममा पनि विद्युत आयात गर्नुपर्ने अवस्थाबाट आज देश विद्युत निर्यात गर्ने ठाउँमा पुगेको भन्दै उहाँले विगत 1 वर्षमा 700 मेगावाटसम्म विद्युत निर्यात गरी 15 अर्ब 27 करोड रुपियाँ बराबरको विदेशी मुद्रा आर्जन गरिएको जानकारी दिनुभयो। उहाँले यसै वर्ष आफ्नो भारत भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने लक्ष्यका साथ दीर्घकालीन जलविद्युत सम्झौताको प्रारम्भिक सहमतिमा हस्ताक्षर भएको बताउनुभयो। उहाँले अब निर्धारित पूर्व कार्यक्रम बाहेक सार्वजनिक कार्यक्रममा नजाने घोषणा गर्दै नयाँ नीति तथा कार्यक्रम बजेट निर्माणमा लाग्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले कूटनीतिक नियोगहरूलाई लगानी र पर्यटनमा परिणाममुखी परिचालन गर्ने भन्दै कार्यक्षमता कमजोर भएका राजदूत र नियोग प्रमुखहरूलाई फिर्ता बोलाउने बताउनुभयो। उहाँले अब 2080को दशक तीव्र विकासको दशक हुने भन्दै यस वर्ष 776.61 किलोमिटर कालोपत्र सडक निर्माण भएको छ भने 587.5 किलोमिटर ग्राभेल सडक निर्माण भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भुक्तानी सन्तुलन करिब 150 अर्बले सकारात्मक रहनु र विगत कयौं वर्षदेखि घाटा बढेको चालु खाता समेत बचतमा रहनु सरकारको गन्न सकिने उपलब्धि भएको बताउनुभयो। उहाँले उपभोक्ता मूल्य वृद्धि दर नियन्त्रणमा सरकार सफल भएको दावी गर्नुभयो। देशमा झन्डै 18 घण्टासम्मको लोड सेडिङलाई नियति मानिएको थियो, जबकि ठुलो जनसङ्ख्या त्यतिखेर विद्युतको पहुँचभन्दा बाहिर नै थियो। आज लगभग सिङ्गो देशमा विद्युतको पहुँच पुगेको छ। वर्षायाममा पनि विद्युत आयात गर्नुपर्ने अवस्थाबाट आज देश विद्युत निर्यात गर्ने ठाउँमा पुगेको छ। विगत 1 वर्षमा 700 मेगावाटसम्म विद्युत निर्यात गरी रु 15 अरब 27 करोड बराबरको विदेशी मुद्रा आर्जन गरिएको छ, जुन
अघिल्लो वर्षको सोही अवधिको तुलनामा 31.28%ले बढी हो। 5 वर्ष अघि यो अवस्थाको धेरैबाट कल्पना पनि गरिएको थिएन। विक्रम सम्वत 1968 फर्पिङ जलविद्युतबाट 500 किलोवाट विद्युत उत्पादनबाट सुरु भएको नेपालको विद्युतीकरण यात्रामा त्यसपछिका 104 वर्षमा जम्मा 800 मेगावाट मात्र उत्पादन क्षमता पुगेको थियो। तर विगत 7 वर्षभित्र नेपालको विद्युत उत्पादन क्षमता बढेर 2892 मेगावाट पुगेको छ, जसमध्ये करिब 541 मेगावाट त यही एक वर्षमा मात्र थप भएको छ। विगतका हिसाबले यो एक वर्ष करिब 80 वर्ष बराबर हो। तर मैले यसमा सन्तोष मानेको छैन। मेरो विश्लेषणमा हामीसँग यस क्षेत्रमा भएको सम्भावनाको तुलनामा यो साह्रै सानो उपलब्धि हो। यसै वर्ष भएको मेरो भारत भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने लक्ष्यका साथ दीर्घकालीन जलविद्युत सम्झौताको प्रारम्भिक सहमतिमा हस्ताक्षर भएको छ। हाम्रो समृद्धिका लागि यो नेपाली इतिहासकै सबैभन्दा ठुलो र दूरगामी महत्त्वको सहमति हो। भारतसँग मात्रै नभएर बङ्गलादेशसँग पनि हामी विद्युत व्यापारको एकदम नजिक पुगेका छौँ। नेपालबाट बङ्गलादेशमा 40 मेगावाटसम्म विद्युत निर्यात गर्न त्रिदेशीय विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुँदैछ। मेरो चीन भ्रमणको क्रममा नेपाल चीन जोड्ने चिलिमे केरुङ 220 केबी प्रसारण लाइन अगाडि बढाउने सहमति भएको छ। यो प्रसारण लाइन बन्ने बित्तिकै चीनसँग पनि हाम्रो विद्युत व्यापारको ढोका खुल्नेछ। देशभित्र पनि हामी उद्योग र चुलोदेखि यातायातसम्म विद्युत खपत बढाएर आत्मनिर्भरताको नयाँ युगतिर अगाडि बढ्दैछौँ। गम्भीर भएर सोचौँ त देशले हरेक वर्ष कम्तीमा रु 5 खरबको बिजुली निर्यात गर्न र त्यति नै बराबरको आयात प्रतिस्थापन गर्न सक्दा अरू विकसित देश सरह हुन हामीलाई कति नै वर्ष लाग्ला र? म निराशावादीहरूलाई सोध्न चाहन्छु, हाम्रो देश यति ठुलो आर्थिक सम्भावनाको नजिक इतिहासमा यसअघि कहिल्यै थियो र? बिजुलीको उज्यालो अब देशकै उज्यालो बन्ने दिशामा छ। के यो लोकतन्त्रको उपलब्धि होइन र? आदरणीय आमा बुवा, दिदी बहिनी र दाजुभाइहरू, अब सरकार गेम चेन्जर ठुला जलविद्युत आयोजनाहरूमा ध्यान केन्द्रित गरिरहेको छ, किनकि भारत, बङ्गलादेश र चीन समेत हाम्रो विद्युत व्यापारका साझेदार बन्ने परिस्थिति तयार भएको छ। बुढी गण्डकी जलविद्युत आयोजनाका लागि पेट्रोलियम पदार्थमा लगाइँदै आएको पूर्वाधार कर समेत सोही आयोजनालाई उपलब्ध गराइनेछ र स्रोतको अभाव हुन दिइने छैन। 3 वर्षभित्र सम्पन्न गर्ने गरी नेपाल विद्युत प्राधिकरणबाट 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको थप अध्ययन सुरु भएको छ। 1,902 मेगावाट क्षमताको मुगु कर्णाली जलविद्युत आयोजनाको अध्ययन सम्पन्न भएको छ। हाल कार्यान्वयन रहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनालाई मैले सिधै सहजीकरण गरिरहेको छु भने 1,063 मेगावाट क्षमताको माथिल्लो अरुण आयोजनालाई लगानी जुटाउने कार्य अन्तिम चरणमा पुगेको छ। आउँदो 2 देखि 3 महिनाभित्र टेस्टिङ कमिसनिङ भइरहेका थप आयोजनाहरूबाट करिब 564 मेगावाट उत्पादन थप हुनेछ। हालसम्म 9,164 मेगावाटका जलविद्युत आयोजनाको निजी क्षेत्रसँग विद्युत खरिद सम्झौता सम्पन्न भएको छ, जसमध्ये यस वर्ष मात्र करिब 2200 मेगावाट बराबरको विद्युत खरिद सम्झौता सम्पन्न भएको छ। सुनकोशी मरिन डाइभर्सन तथा कमला डाइभर्सन सिँचाइ आयोजनाहरूलाई समेत थप पानी उपलब्ध गराउन सक्ने 678 मेगावाट क्षमताको सुनकोशी तेस्रो जलविद्युत आयोजना पनि सरकारको प्राथमिकतामा छ। राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनाहरू अब एआई जडित ड्रोन प्रविधिबाट नियमित अनुगमन गर्ने प्रणाली जडान गरिँदैछ। प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट यस्ता आयोजनाहरूको नियमित अनुगमन गर्न मैले सुरु गरिसकेको छु। आन्तरिक उत्पादनसँगै निर्यात पनि बढाउने गरी उत्पादन परिमाण वृद्धि गर्न आवश्यक पहल हामी लिनेछौँ। विप्रेषण आप्रवाहमा 26% वृद्धि भएको छ। अब हाम्रो ध्यान विप्रेषणसँगै भित्रिने सिप, अनुभव र दक्षताको उपयोग गरी देशभित्र उत्पादन र रोजगारी बढाउनेतर्फ केन्द्रित हुनेछ।
म सबै आर्थिक र कूटनीतिक नियोगहरूलाई लगानी र पर्यटनमा परिणाममुखी परिचालनका लागि आह्वान गर्दछु र कार्यक्षमता कमजोर भएका राजदूत र नियोग प्रमुखहरूलाई फिर्ता बोलाउने तयारी हामी गर्दैछौँ। सरकारका नीतिले मात्र होइन, सरकारले गर्ने खर्चले अर्थतन्त्रलाई गतिशील बनाउँछ। विगत केही वर्षदेखि नै कमजोर रहेको हाम्रो पुँजीगत खर्च गर्ने क्षमतामा निर्णायक हस्तक्षेप र सुधार गर्न अब ढिला भइसकेको छ। बजेट निर्माणको परम्परागत तरिकाले न प्राथमिकतापूर्ण योजनाहरूमा बजेट विनियोजन हुन सक्यो, न खर्चको सही आकलन नै हुन सक्यो। यसको प्रत्यक्ष असर पुँजीगत खर्चमा परि समग्र आर्थिक क्षेत्र नै प्रभावित भइ नै रह्यो। त्यसैले म नीति, योजना र बजेट निर्माणको परिपाटी नै परिवर्तन गर्ने तयारीमा छु। सरकारको नीति तथा कार्यक्रम र बजेटलाई परम्परागत धारबाट भिन्न बनाउनै पर्दछ। आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधि र आम नागरिकको समेत पर्याप्त सुझाव लिने गरी बजेटका सिद्धान्त र प्राथमिकता सकेसम्म फागुनमै पेश गर्ने हाम्रो तयारी छ। त्यसमा प्राप्त सुझाव समेत समेटी नीति तथा कार्यक्रम र त्यसकै आधारमा बजेटलाई अन्तिम रूप दिने गृह कार्यमा म छु। यसबाट नीति तथा कार्यक्रम र बजेटमा सबैको सहभागिता र अपनत्व स्थापित भई कार्यान्वयन पनि सहज हुने मेरो विश्वास छ। यो एक वर्षको अवधिमा 292 अरब 51 करोड रुपियाँ बराबरको लगानी स्वीकृत भएको छ। अघिल्ला वर्षहरूसँग तुलना गरेर यसलाई उत्साहजनक मान्ने पक्षमा म छैन। देशभित्र लगानी प्रवर्धन र व्यावसायिक वातावरण सुधार गर्न हामीले धेरै काम गर्न बाँकी छ। खेल पर्यटनको विकासमा सरकारले जोड दिने भन्दै सुविधा सम्पन्न खेल मैदान बिना नै नेपाली क्रिकेट खेलाडीहरूले विश्वकपको यात्रा तय गरेकाले कीर्तिपुर रङ्गशालालाई पीपीपी मोडलमा विस्तार गरिने र मूलपानी, विराटनगर र कैलालीको फाप्ला क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण गर्न थालिएको जानकारी दिँदै प्रधानमन्त्रीले चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशालालाई पनि राष्ट्रिय गौरवकै आयोजनाका रूपमा 3 तहकै सरकारको समन्वयमा बन्ने बताउनुभयो। त्यस्तै शिक्षाको गुणस्तर सुधार्न बहुआयामिक कदम चाल्ने भन्दै अब विश्वविद्यालयमा राजनैतिक भागभण्डा नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि सङ्घीय संसदको आगामी अधिवेशनमा पेश गर्ने तयारी भइरहेको भन्दै सरकारको नीति तथा कार्यक्रममा जनप्रतिनिधि र जनताको सहभागिता बढाउनका लागि र कार्यान्वयनमा सहजताका लागि बजेटका सिद्धान्त र प्राथमिकतामा हुने छलफलको परम्परा तोड्न लागि जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पछिल्लो समय मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको बताउनु भएको छ। मंगलबार चितवनमा आयोजित 17औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2080 को उद्घाटन समारोहमा बोल्दै अर्थमन्त्री महतले शेयर बजारमाथि उठ्दै गएको घर जग्गा कारोबारमा सुधार आएको, विदेशी मुद्रा सञ्चित सन्तुलित रहेको र विप्रेषण पनि सकारात्मक रहेको तथा ब्याज दर पनि घट्दै गएकाले अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको बताउनु भएको हो। उहाँले जलविद्युत, कृषि, पर्यटन र सूचना प्रविधिको क्षेत्रबाट मुलुकको अर्थतन्त्रलाई माथि पुर्याउन सकिने बताउनुभयो। उहाँले नेपालमा केही छैन भन्ने सोचेर बाहिर जाने भन्दा पनि नेपालमा केही गर्न सकिन्छ भन्ने सोच युवाहरूले राखेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। अर्थमन्त्री महतले चितवनको पर्यटन क्षेत्रमा थप आकर्षण थप्नका लागि पूर्व पश्चिम राजमार्ग 6 लेन र जंगल क्षेत्र 4 लेनको विस्तार गर्ने कार्यलाई सरकारले तत्काल अघि बढाउने आश्वासन दिनुभयो। त्यस्तै उहाँले निकुञ्ज सम्बन्धी पुरानो ऐन सरकारले संशोधन गर्ने बताउनुभयो। यही अवसरहरू छन्। म युवाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सूक्ष्म दृष्टिले इनवर्ड लुकिङ गरौँ। आँखा बन्द गरेर नेपालमा केही पनि छैन भन्ने किसिमले सोच्यो भने केही पनि देखिँदैन। बाहिर मात्रै खुशहाली देखिन्छ। त्यो खुशहाली, त्यहाँ भएको खुशहाली हाम्रा लागि हुँदैन, उनीहरूको लागि हो। त्यसकारण यो खुशहाली हामी यही सिर्जना गर्न सकिन्छ। यो देशमा धेरै गर्न बाँकी भएको हुनाले अवसर पनि यही देशमा छ। त्यो अवसरलाई युवा पिँढीले ग्राब गर्न, उद्यमीहरूले त्यो अवसरलाई उपयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो पूर्व चितवनको कुरा छ, अब हामी यो इस्ट वेस्ट हाइवेलाई 6 लेनिङ गर्दैछौँ र पश्चिमी चितवनमा त थोरै भाग इस्ट वेस्ट हाइवेको पर्छ। त्यसमा करिब बनिसकेका छ। अब पूर्व चितवनमै लगानी हुन्छ। यो 6 लेन
र जङ्गल क्षेत्रमा चार्लिङ गर्ने कुरालाई हामी अगाडि बढाउँछौँ। त्यसले पनि यहाँको यातायात कस्ट कम गर्ने, आवत जावत सहज हुने, लागत कम हुने कुरा सुनिश्चित गर्छ र त्यसले यहाँको पर्यटनलाई पनि मद्दत गर्छ। यहाँबाट हेटौँडा 6 लेन 4 लेन हुने बित्तिकै त्यहाँबाट फास्ट ट्र्याक जोडिसकेपछि मलाई लाग्छ 1.5 घन्टामै चितवन, पूर्वी चितवन आउने परिस्थिति निर्माण हुन्छ। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालको सहकार्यमा क्षेत्रीय होटल सङ्घ नेपाल चितवनले महोत्सव आयोजना गरेको हो। कोरोना महामारीका कारण पछिल्लो 4 वर्षदेखि हात्ती महोत्सव आयोजना भएको थिएन। महोत्सव यसपटक रत्ननगर नगरपालिका साथ मैनाचौरमा आयोजना गरिएको छ। पुस 14 गतेसम्म चल्ने महोत्सवमा पर्यटकीय गोष्ठी पनि आयोजना गरिएको छ। यस्तै स्थानीय कृषि उत्पादनको प्रवर्धन, राष्ट्रिय एवं स्थानीय कलाकारको सांस्कृतिक प्रस्तुतिसहित उत्कृष्ट पथ प्रदर्शक, माउथे, डुङ्गा चालक, जीप चालक, संरक्षण कर्मीलाई सम्मान गर्ने कार्यक्रम समेत समेटिएको छ। मङ्सिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मानमा किरात समुदायले मङ्गलबार उधौली पर्व देशभर हर्षोल्लासका साथ मनाएका छन्। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन मनाइने उधौली पर्व अन्नबाली भित्राइएको खुसियालीमा मनाउने गरिन्छ। उधौली पर्वले जाडो मौसममा मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाइ सर्ने समय भएको सङ्केत पनि गर्दछ। किरात समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याखाले चासुवा, सुनुवारले फोलस्यादर, राईले उधौली सकेला र लिम्बूले चासोक तङनाङ पर्वका नाममा मनाउने गर्दछन्। बाली लगाउने बेलामा भने किरात जातिमा यावा अर्थात् उभौली पर्व मनाइने प्रचलन छ। भूमि पूजाका लागि किरात महिला तथा पुरुष जातीय वेशभूषामा सजिएर च्याम्रङ बाजाको तालमा धान नाच्दै पर्व मनाउने स्थानमा पुग्दछन्। उपत्यकामा ललितपुरको सानो हात्तीवन किरात कालदेखिको ऐतिहासिक धार्मिक तीर्थस्थल मानिन्छ। किरातको ऐतिहासिक पवित्र धार्मिक स्थल सानो हात्तीवनमा किरात चाड विशेष रूपमा मनाइन्छ। उधौलीका अवसरमा ललितपुरका हात्तीवनमा रहेको साकेला स्थानमा पूजा आराधना गरी एक आपसमा शुभकामना आदान प्रदान गरी मनाएका छन्। पूजापछि आफ्नो परम्परा अनुसार चण्डी नाच, च्याम्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्दछन्। पर्व मनाउन त्यहाँ भेला भएका किरातीले आफ्नो परम्परागत सांस्कृतिक कार्यक्रम र विभिन्न खेलकुद प्रतियोगिता पनि आयोजना गर्ने परम्परा छ। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकामा साकेला अर्थात् फुमेलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने गरिएको विश्वास समेत किरात जातिमा छ। किरात समुदायले मनाउने उभौली पर्व आजबाट सुरु भएसँगै उदयपुरका किरात समुदायले साकेला थानहरूमा विधिवत पूजा आजासहित 1 महिने उधौली पर्व मनाउन सुरु गरेका हुन्। किरात राई आयोगका प्रारम्भिक कमिटीले त्रियुगा नगरपालिका 11 स्थित साकेला थानमा सिकारी पूजा र साकेला सिली नाचेर उधौली पर्व मनाएका छन्। जिल्लाको त्रियुगा, कटारी, चौदण्डीगढी, बेलका नगरपालिका तथा लिम्चुङबुङ गाउँपालिका लगायतका किरात बाहुल्य क्षेत्रहरूमा किराती समुदायले साकेला थानमा भेला भई साकेला सिली नाचेर उधौली पर्व मनाएका छन्। उधौली पर्व किरात, याक्खा, सुनवार, लिम्बू र राई समुदायले विशेष गरी मनाउने गर्दछन्। किरात, याक्खा, सुनवार, लिम्बू र राई समुदायको माग अनुसार सरकारले 2058 सालदेखि यस पर्वलाई राष्ट्रिय चाडको रूपमा मनाउने घोषणा गरेको थियो। मङ्सिर पूर्णिमामा पर्ने उधौलीमा प्रकृति, भूमि र पुर्खाको पूजा गरी धुमधामसँग खेतीपाती थन्क्याउनुको साथै नयाँ अन्न प्रयोग गर्ने र वैशाख पूर्णिमाको दिन किराती समुदायले खेतीपाती सुरु गरी साकेला मनाउने चलन रहेको छ। वर्षमा 2 पटक मनाउने साकेलालाई गर्मी छल्न वैशाखमा लेकतिर जाने भएकाले उभौली र मङ्सिरमा जाडो छल्न लेकबाट बेसीतिर झर्ने भएकोले उधौली भन्ने चलन रहेको बताइएको छ।
अञ्जनी कुमार अधिकारी, सरोकार टेलिभिजन, उदयपुर। झापामा बसोबास गर्ने किराँत लिम्बू समुदायहरूले यस वर्षको उँधौली पर्व धुमधामसँगले मनाएका छन्। किराँत समुदायहरू प्रकृति पूजक भएकाले हरेक वर्ष बालीनाली लगाउने समय वैशाख पूर्णिमामा उँभौली पर्व र अन्नबाली पाकेर बित्राउने समय मङ्सिर पूर्णिमामा उँधौली पर्व हर्षोल्लासपूर्वक प्रमुख चाडका रूपमा मनाउने गर्छन्। खास गरी पूर्वी नेपालको झापा, इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, तेह्रथुम लगायतका जिल्लाहरूमा आज चासोक तङ्नाम अर्थात् उँधौली पर्व भव्य रूपमा मनाइएको छ। उँधौली पर्वमा लिम्बू जातिले मनाउने चासोक तङ्नाम मौलिक चाड हो। खेतबारीमा उब्जाइएका नयाँ अन्नबालीहरू भित्राउनुभन्दा अघि देवतालाई चढाएर मात्रै आफूले ग्रहण गर्ने परम्परा किराँत समुदायमा प्राचीन कालदेखि नै चलेको हुनाले किराँतीहरूको सांस्कृतिक पर्वका रूपमा चासोक तङ्नाम मनाउन थालिएको बताउनुहुन्छ शिव शताक्षी नगरपालिकाका समाजसेवी दिल सिरेङ। किराँत समुदाय प्रकृति प्रेमी भएको हुनाले जुन एउटा प्रकृतिले दिएको अन्नलाई पहिलो जुन बाली भित्राइन्छ त्यो बालीलाई चाहिँ एउटा ईश्वरको नाममा प्रकृतिको नाममा चढाएर खाने चलन चाहिँ उहिले पुर्खादेखि नै आएको छ। त्यही नै आज हामी त्यसलाई नै एउटा चाडको रूपमा जुन एउटा न्वागी पर्वलाई चासोकलाई चाहिँ हामी तङ्नामको रूपमा पर्वको रूपमा आज हामी सामूहिक रूपमा मनाउन सुरु गरेका छौँ। र यो चासोक तङ्नाममा विशेष गरी हाम्रो चाहिँ सांस्कृतिक कुराहरू केलाङहरू भयो, यालाङहरू भयो, अनि विभिन्न परिकारहरू आपसमा सबै हामी समुदायका साथीहरू, भाइहरू, दाजुभाइहरू भेला भएर चाहिँ यसरी नै सामूहिक रूपमा गर्ने र रमाइलो गर्ने आदि गर्ने गरेका छौँ। उँधौली पर्व किराँत समुदायका राई, लिम्बू, सुनुवार र याक्खा जातिहरूले विभिन्न नाममा आफ्नै संस्कृति अनुसार मनाउने प्रचलन छ। लिम्बू जातिले चासोक तङ्नाम मनाउँछन् भने राईले साकेला, सुनुवारले फुलस्यादार र याक्खाले चासुवा नामले यो पर्व मनाउने गर्छन्। किराँत समुदायको मुख्य चाडका रूपमा रहेको उँधौली पर्वमा घर घरमा कुल देवतालाई न्वागी चढाई पूजा गर्ने, किराँती रीतिरिवाज अनुसार देवस्थल वा माङहिममा भेला भएर सामूहिक पूजा अर्चना गर्ने र नाचगान गरी रमाइलो गर्ने चलन रहेको छ। पछिल्लो समय उँधौली पर्वका अवसरमा किराँत समुदायहरू एकै स्थानमा भेला भएर सामूहिक रूपमा चासोक तङ्नाम मनाउने र शुभकामना आदान प्रदान गर्ने मान्यता स्थापित हुँदै गएको छ। चासोक तङ्नामका अवसरमा लाग्ने मेला बजारहरूमा धान नाच, च्याब्रुङ नाच, साकेला जस्ता सांस्कृतिक नृत्य प्रस्तुतिसँगै किराँत संस्कृतिसँग जोडिएका खेलहरूको जगेर्ना गर्ने उद्देश्यले धनुकाँड, छेलो हान्ने खेलको प्रदर्शन साथै स्थानीय प्रतिभाहरूलाई प्रोत्साहन गर्न थालिएको छ। कार्यक्रम स्थलमा मौलिक खानाका परिकार, पुर्खाहरूले प्रयोग गर्ने जातीय पहिरन र गरगहनाको प्रदर्शन सबै समुदायको आकर्षणको केन्द्र बन्ने गरेको छ। सार्वजनिक स्थलहरूमा आयोजना हुने चासोक तङ्नाम जस्ता चाडपर्वहरूमा समुदाय स्तरमै गरिने विभिन्न प्रतियोगिता, खेलकुद तथा मनोरञ्जनात्मक कार्यक्रमहरूमा स्थानीय समुदायहरूको बाक्लो उपस्थिति हुने गरेको छ। उँधौली पर्वका अवसरमा मनाइने चासोक तङ्नाम चाड स्थानीय स्तरमा सांस्कृतिक महोत्सवको रूपमा मनाउने परम्पराको सुरुवातले समुदायमा सामाजिक सद्भाव कायम र राष्ट्रिय एकतामा अभिवृद्धि हुँदै गएको छ। नेवार समुदायले ज्यापु दिवस तथा योमरी पूर्णिमा मनाएका छन्। मङ्गलबार बसन्तपुर क्षेत्रमा नेवार समुदायले योमरी सहित नगर परिक्रमा गरेका हुन्। हरेक वर्ष थान्ने पूर्णिमाको दिनमा नेवार समुदायले योमरी पुण्य मनाउने गर्दछन्। नेपाल भाषामा ज्या भनेको काम र पु भनेको बिउ हो। निरन्तर खेती किसानीमा संलग्न हुने मेहनती र पौरखीको रीत र परम्परा नै ज्यापु संस्कृति हो। उनीहरू परम्परागत वेशभूषामा सजिएका थिए। आजको दिन धान, गणेश, कुलदेवता, गोठदेवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरी योमरी, सेल, बाबर, पुरी, मालपुवा आदि परिकार बनाएर चढाउने परम्परा छ। ज्यापु संस्कृति विकास कोषले हरेक वर्ष ज्यापु दिवसमा यस्तै कार्यक्रम गर्दै आएको छ। विश्व राष्ट्रिय ज्यापु दिवसका अवसरमा मङ्गलबार काठमाडौँको बसन्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै संस्कृतिको संरक्षण गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले सांस्कृतिक सम्पदाको धनी नेपालमा धार्मिक र सांस्कृतिक रूपमा परम्परादेखि नै विभिन्न चाडपर्व, जात्रा एवं संस्कारहरू चल्दै आएकाले ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण गरी आफ्नो परम्परालाई जीवन्त राख्न र विकासको नयाँ अवधारणासँग अनुकूलित तुल्याउन राष्ट्रको दायित्व भएको भन्दै सरकार भौतिक तथा
अभौतिक संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले विभिन्न जात जाति भाषा भाषी र सांस्कृतिक समूहहरूको परम्परागत मौलिक सांस्कृतिक पहिचान नै नेपालीको पहिचान र गौरव भएको र तिनको जोगेर्ना गर्नु सबैको जिम्मेवारी भएको बताउनु भयो। प्रधानमन्त्री प्रचण्डले नेपाल जातीय भाषिक धार्मिक सांस्कृतिक विविधताले सम्पन्न भएको बताउँदै उहाँले हरेक समुदायले संस्कृतिलाई जीवनको अभिन्न अङ्गको रूपमा लिएको बताउनु भयो। उहाँले आफू पहिलोपटक प्रधानमन्त्री बन्दा नेपाल सम्वतलाई राष्ट्रिय सम्वतका रूपमा मनाउने निर्णय गरेको भन्दै काठमाडौँका ज्यापुहरूले आफ्नो परम्परागत मौलिक संस्कृतिको जगेर्ना गर्नका लागि थालेका प्रयासलाई सरकारले कदर गर्दै आएको उल्लेख गर्नुभयो। विभिन्न जात जाति भाषा भाषी र सांस्कृतिक समूहहरूको परम्परागत मौलिक सांस्कृतिक पहिचान नै नेपालीहरूको पहिचान र हामी सबैको गौरव पनि हो। यो सांस्कृतिक परम्परालाई जगेर्ना गर्नु हामी सबैको साझा जिम्मेवारी पनि हो। नेपालका चाडबाड जात्रा पर्व सांस्कृतिक सम्पदा र गतिविधिहरू नेपालका अमूल्य निधि हुन्। नेपाल जातीय भाषिक धार्मिक सांस्कृतिक विविधताले सम्पन्न र हरेक समुदायले संस्कृतिलाई जीवनको अभिन्न अङ्गको रूपमा लिँदै आएका छन्। यस राष्ट्रिय ज्यापु दिवसको माध्यमबाट काठमाडौँ उपत्यका भित्रका र बाहिर रहेका ज्यापुहरू बीच मात्र नभई विभिन्न धर्म संस्कृति समुदाय र क्षेत्रसँग आबद्ध नागरिकहरू बीच आपसी मेलमिलाप सद्भाव र सहिष्णुता सुदृढ गर्ने सहयोग पुग्ने विश्वास मैले लिएको छु। सांस्कृतिक सम्पदाको धनी नेपालमा धार्मिक र सांस्कृतिक रूपमा परम्परादेखि नै विभिन्न चाडपर्व जात्रा एवं संस्कारहरू चल्दै आएका छन्। यो नेपाली समाजको अभिन्न अङ्ग भइसकेको छ। तिनीहरूको ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण गरी आफ्नो परम्परालाई जीवन्त राख्न र विकासको नयाँ अवधारणासँग अनुकूलित तुल्याउन राष्ट्रको दायित्व हो। यसै कुरालाई मनन गरी नेपाल सरकारले भौतिक तथा अभौतिक संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। काठमाडौँ महानगरपालिका भित्रका ज्यापुहरूले विभिन्न बाधा अडचनको बावजुद परम्परागत मौलिक संस्कृतिको जगेर्ना गर्दै आएको प्रयासलाई नेपाल सरकारले उच्च सम्मान र कदर गर्दछ। सरकारको सानो सहयोगबाट सुरु भएको ज्यापु संस्कृति विकास कोषले नेपाली समुदाय समेतको सहयोग र सद्भाव लिई काठमाडौँ उपत्यका भित्रका ज्यापुहरूलाई मात्र नभएर मोफसलमा बसोबास गरेका ज्यापुहरू समेटेर 20औं राष्ट्रिय ज्यापु दिवस मनाएकोमा म तपाईहरुलाई बधाई ज्ञापन गर्दै आगामी दिनमा समेत नेपाल सरकारको तर्फबाट तपाईहरुलाई आवश्यक साथ र सहयोग रहने विश्वास दिलाउन चाहन्छु। ज्यापु दिवसको अवसरमा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिलाई सम्मान समेत गरिएको थियो। नेवारी समुदायको समेत मूल संस्कृतिको रूपमा रहेको यसको संरक्षणका लागि सरकारले ज्यापु दिवसलाई राष्ट्रिय दिवसको मान्यता दिए यस दिन काठमाडौँ उपत्यकामा सार्वजनिक विदा समेत दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रपछि गाउँ गाउँमा शिक्षा सञ्चार सडक स्वास्थ्य र विद्युतीकरणको विकास भए पनि गाउँ रित्तिँदै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सवलाई मंगलबार सम्बोधन गर्दै राष्ट्रपति पौडेलले लोकतन्त्रपछि मुलुकको शिक्षा सञ्चार सडक स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद त्यसको उपभोग गर्ने मानिसको अभावमा आज गाउँ रित्तिँदै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैले यस समस्याको समाधान खोज्नुपर्ने बताउनुभयो। शिक्षा र रोजगारीका लागि दैनिक रूपमा हजारौं नेपाली युवाहरू विदेशी क्रम रोक्ने गरी रोजगारी र सिपमूलक शिक्षा दिन जरुरी रहेकोमा उहाँले जोड दिनुभयो। कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्नेमा जोड दिँदै राष्ट्रपति पौडेलले बदलिँदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता रहेको बताउनुभयो। लोकतन्त्रपछि मुलुकको शिक्षा सञ्चार सडक स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद त्यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी सारा संरचना गाउँमा पुगिसक्यो।
गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ नि सञ्चारको सुविधा, स्वास्थ्य सुविधा, स्वास्थ्य चौकीहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण गाउँमा पुगे। तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने होइन मानिसहरूको अभाव गाउँमा भइसक्यो र आज गाउँ किन रित्तिँदैछ? नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनु जरुरी छ। यति बेला म यस क्याम्पसको वार्षिकोत्सवमा उभिएर के भन्न चाहन्छु भने शिक्षा र रोजगारीका लागि दैनिक रूपमा हजारौं नेपाली युवाहरू ताती लागेर विदेशिने क्रम रोक्ने गरी रोजगारी र सिपमूलक शिक्षा दिन जरुरी छ। राष्ट्रपति पौडेलले धेरै शैक्षिक उन्नति र प्रगतिका बावजुद पनि सरस्वती क्याम्पसको शैक्षिक संरचना खास गरी अत्याधुनिक भवन लगायतको अभाव हुन चिन्ताको विषय भएको भन्दै भौतिक पूर्वाधार लगायतमा सहयोग गर्न सरकारलाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मार्क्सवादीहरूले ठोस परिस्थिति अनुसार आफूलाई रूपान्तरण गर्न नसकेको बताउनु भएको छ। मंगलबार पार्टी कार्यालय पेरिस टाढामा 131औं माओ दिवसका सन्दर्भमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले आजको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा माओपछि निकै ठूलो फेरबदल आए पनि मार्क्सवादीहरूले ठोस परिस्थिति अनुसार आफूलाई रूपान्तरण गर्न नसकेको बताउनु भएको हो। उहाँले मार्क्सवाद ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने दर्शन भएको बताउँदै आजको सन्दर्भमा विचारको विकास नै कम्युनिस्ट आन्दोलनको प्रमुख चुनौती रहेको बताउनु भयो। उहाँले सामाजिक न्याय, सुशासन र समृद्धिको बाटोबाटै समाजवादको आधार तयार हुनेमा जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले विकास, सेवा र सुशासनको क्षेत्रमा सरकारले राम्रो काम गरिरहेको भन्दै आफ्नो कार्यकाल दोस्रो वर्षमा प्रवेश गर्दै गर्दा ती क्षेत्रमा नयाँ रेकर्ड बनाउने गरी काम गर्ने समेत बताउनु भयो। कामबाट परिणाम निकाल्नका लागि सरकार लागिरहेको भन्दै सिंहदरबारमा मन्त्रालय र सचिवहरूका कामलाई आफैले समीक्षा र छलफल गरिरहेको उहाँको भनाइ छ। अहिले हामी माओ जयन्ती मनाउँदै गर्दा हामी पनि नेपाली क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा थुप्रै उतार चढावहरू हुँदै थुप्रै अनुभवहरू चाहिँ हासिल गर्दै हामी अब मौलिक ढङ्गले समाजवादको आधार तयार पार्ने स्तरमा आएका छौँ। हाम्रो अगाडि चुनौती के छ त? हाम्रो अगाडि मुख्य चुनौती के छ? अहिले माओ सेतुङ जीवित रहेर नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै गर्दाको या त्यति बेला समाजवाद निर्माण गर्दै गर्दाको जस्तो विश्व परिस्थिति छैन। धेरै कारणले परिस्थितिमा ठुलो हेरफेर आएको छ र ती सबैमध्ये सबभन्दा ठुलो परिवर्तन भनेको आइटी सेक्टरमै आएको छ। इन्फर्मेसन टेक्नोलोजीमा आएको क्रान्तिले विश्वलाई र परिस्थितिलाई नितान्त नयाँ ठाउँमा ल्याएर खडा गरिदिएको छ एकातिर भने, अर्कोतिर साम्राज्यवादले आफूलाई अगाडि बढाइराख्नको लागि नयाँ नयाँ रणनीति र नयाँ नयाँ योजनाहरू अगाडि सारिरहेको स्थिति छ। यस्तो परिस्थितिमा हाम्रो अगाडिको चुनौती भनेको हामीले मार्क्सवादलाई विकसित गर्ने, विचारलाई विश्वको आजको परिवर्तनलाई पनि पचाएर आत्मसात गरेर त्यसको आधारमा दर्शन, राजनीति, अर्थशास्त्र र वैज्ञानिक समाजवादका तीनटै क्षेत्रमा नयाँ विकासको चुनौती छ। अल्टिमेटली हामी क्रान्तिको जे समस्या अहिले भोगिरहेका छौँ त्यो विचारको विकासकै चुनौती हो। मैले अहिले सिंहदरबारको कामलाई, मन्त्रालयको कामलाई चाहिँ र मन्त्रालय र मन्त्री सचिवहरूले कति काम गरेनन्, किन गरेनन्, के भयो भन्ने कुरालाई आफै 10 बजे सिंहदरबार उपस्थित हुने, मन्त्रालयहरूसँग व्यवस्थित रूपले छलफल गर्ने र परिणाम निकाल्ने तयारी गर्ने भनेको छु र त्यो कामको सुरुवात मैले आफैले गरेको छु भन्ने मेरो दाबी छ र म आज जनतासँग पनि त्यो कुरा भन्नेमा छु। मैले अरूलाई पहिला तिमी यो गर भनेर उपदेश दिनुभन्दा प्रधानमन्त्रीले नै आफ्नो कार्यशैलीमा अर्को ठुलो परिवर्तन ल्यायो भन्ने जनताले देखुन् भनेर पुस लागेपछि नै मैले आफ्नो कार्यशैलीलाई पनि अझ बढी परिणाममुखी बनाउने, अझ मन्त्रालय, कर्मचारी तन्त्र सबैलाई पनि युनिफाइड ढङ्गले
परिणाम दिने ढङ्गले चाहिँ नेतृत्व गर्ने तयारी सुरु गरिसकेको छु मैले। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्डले पार्टीले 4 महिनाका लागि सञ्चालन गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान समापन लगत्तै अर्को अभियानको सुरुवात गरिने बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानमा उल्लेख भए अनुसार प्रदेश र स्थानीय तहलाई अधिकार नदिने भए संघीयता नै खारेज गर्नुपर्ने बताउनु भएको छ। मंगलबार मोरङको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 स्थित लीलाभक्त राम आधारभूत विद्यालयको 2 कोठी भवनको उद्घाटन गर्दै वरिष्ठ नेता कोइरालाले सो कुरा बताउनु भएको हो। उहाँले राजनीतिक दलका नेताहरूको अकर्मण्यताका कारण अहिले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताबारे जनताले आक्रोश व्यक्त गरिरहेको उल्लेख गर्नुभयो। नेता कोइरालाले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको र सुशासन दिन नसकेकाले जनतामा निराशा छाएको समेत बताउनु भयो। उहाँले उद्योगहरू बन्द हुने अवस्थामा पुगिरहेको बेला विद्युतको बक्यौताका नाममा चलिरहेका उद्योग बन्द गराउने सरकारको नीति गलत भएकाले डेडिकेटेड र ट्रङ्क लाइन विवादबारे छिटो निर्गौलमा पुग्न आग्रह गर्नुभयो। हामीले चेन्ज गरेर अगाडि जानुपर्ने आवश्यकता छ र यो चेन्जमा या त संघीयतालाई चुस्त दुरुस्त बनाऊ, अधिकार सम्पन्न गरौँ, अधिकार दिउँ, होइन भने संघीयता चाहिँदैन भनेर हामीले भन्न थाल्यौँ। अधिकार पनि नदिने, संघीयता चाहिन्छ पनि भन्ने, यसरी अगाडि बढ्दाखेरि देश उँभो लाग्दैन। म त संघीयता चाहने व्यक्ति हो, हुनुपर्छ भन्ने हो, तर यस्तै संघीयता राख्ने हो भने किन के को लागि संघीयता भन्ने प्रश्न तपाईहरुको मनमा छ, हाम्रो मनमा छ। यसले धेरै खर्चाहरू अहिले त ऋणबाट चलिरहेको छ, बच्छ कि बचत हुन्छ कि भन्ने हामी सबैलाई लागेको पनि हुनसक्छ, तपाईहरुलाई पनि लागेको हुनसक्छ। त मैले भन्न खोजेको के भने एकातिर भएको उद्योगहरू बन्द हुँदैछ, समस्याग्रस्त अवस्थामा हामीहरू पुगिसक्यौँ। अर्कोतिर चलिरहेको उद्योगहरूलाई लाइन काटिदिएर बन्द गर्ने अवस्था सृजना भयो। यसमा जे हो, जे निर्णय गर्ने हो, विद्युत प्राधिकरणले मेरो गोरुको बारे टक्का पनि भन्नु भएन, उद्योगी व्यापारीहरूले पनि हाम्रो गोरुको बारे टक्का भन्नु भएन। उहाँहरूले बसेर छिटोभन्दा छिटो कुनै पनि उद्योगलाई चलाउनलाई कति समस्या भइरहेको छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। यही रवैया चलिरह्यो नेपालमा भने उद्योगहरू बन्द हुँदैछन्, बन्द हुने अवस्थामा पुगेको छ। बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 मा 2064 सालमा स्थापना गरिएको सो आधारभूत विद्यालयमा 300 दलित र सुकुम्बासी परिवारका 375 जना बालबालिकाहरू अध्ययनरत छन्। बुढीगङ्गा गाउँपालिकाको करिब 18 लाख सहयोगमा 2 कोठे भवन निर्माण गरिएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले प्रदेश सरकारले ग्रामीण क्षेत्रका उत्पादनलाई प्रशोधन गर्ने उद्योग क्षेत्रको लगानीलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। बुटवलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको 11औं वार्षिकोत्सव उद्घाटन गर्दै मुख्यमन्त्री चौधरीले ग्रामीण क्षेत्रका उत्पादनलाई प्रशोधन गर्ने उद्योग क्षेत्रको लगानीलाई प्राथमिकतामा राखेको बताउनु भएको हो। उहाँले विदेशबाट वर्षेनी अरबौं रुपियाँको मदिरा आयात हुने गरेको भन्दै आयात प्रतिस्थापन गर्न घरेलु मदिरालाई उद्योगबाट उत्पादन गरी गुणस्तरीय र ब्रान्डेड बनाउनुपर्ने बताउनु भयो। घरेलु मदिरा उत्पादनलाई उद्योगमा रूपान्तरण गर्न सकिएमा गाउँघरमा हजारौं युवाहरूले रोजगारी पाउने र मानव स्वास्थ्यको जोखिम पनि कम हुने उहाँको भनाइ छ। मुख्यमन्त्री चौधरीले प्रदेश सरकारले औद्योगिक वातावरण बनाउन र नीतिगत सुधार गर्न तयार रहेको बताउनु भयो। अब तपाईँ हामी गाउँलाई जोड्नुपर्छ, युवालाई जोड्नुपर्छ। हामी बाहिरबाट सामान ल्याउने, यहाँ बेच्ने होइन, यहाँका सामान बाहिर कसरी पठाउँछ भनेर अगाडि बढ्नुहोस्। प्रदेश सरकार कहाँ हातीमालो गर्नुपर्छ गर्न तयार छ। हामी त के गर्छौँ भने गाउँको बाहिरको सामान यहाँ बेच्ने, यहाँको सामान त्यहाँ ल्याउने मात्रै गर्छौँ। गाउँसँग कसरी जोड्ने, गाउँ र सहरको दूरी कसरी कम गर्ने, त्यो उद्योगी व्यापारी साथीहरूले सोच्नुपर्छ। मेला लगायो, राष्ट्रिय कलाकारहरू, हाम्रो यहाँका कलाकारहरूलाई कसरी प्रोत्साहित गर्ने कि नगर्ने, यहाँको खाद्यान्नलाई प्रोत्साहित गर्ने कि नगर्ने भन्ने कुरा राख्नुपर्छ। यहाँको पिठा लगेर त्यसमा राख्छौँ। हामी आफ्नो खानपिन हामी त्यहाँ राख्न सक्छौँ कि सक्दैनौँ? आफ्नो खानपिनलाई त्यसमा पोर्टल गर्न सक्छौँ कि सक्दैनौँ?
तपाईँहरू उद्योग वाणिज्यसँग र गाउँको उद्योगीहरूसँग कसरी हामी रिलेसन बनाउन सक्छौँ, त्यसको उत्पादनलाई कसरी जोड्न सक्छौँ, हामी अगाडि बढौँ। अहिले प्रदेश सरकारले त्यसको लागि झन्डै तपाईँले आफूले 1.5 अरब छुट्याएको छ, केन्द्रसँग 1.5 अरब र 1.5 अरब अरू राखेर 4.5 अरबको फन्ड बनाएको छ। त्यसलाई अझ धेरै लगानी गरेर हामी युवालाई रोजगार दिउँ। हामी गफ गर्छौँ, एकअर्कालाई दोष दिन्छौँ। कहाँ छ त हाम्रो बिचको कोर्डिनेसनको कमी? भन्नुहोस्, हामी त्यो कोर्डिनेसन गर्न प्रदेश सरकार तयार छ। प्रदेश सरकार अगाडि बढ्न चाहन्छ। हामी अमेरिका जानेका कुरा नगरौँ, युरोप जानेका कुरा नगरौँ। अमेरिका गएपछि 4 लाख 5 लाख कमाउँछन्, त्यो कुरा पनि हामी रोक्न चाहेर पनि विश्व ग्लोबलाइजेसन भइसक्यो, हामी रोक्न सक्दैनौँ होला। तर के अरे हामीले गल्फ कन्ट्री जाने, के अरे जहाँ हामी 30,000 40,000 कमाउन जानेछन्, तिनलाई टार्गेट गरेर अगाडि बढाउँ। तिनीहरूलाई रोक्नको लागि हामी सक्षम भयौँ भने पनि देश अगाडि बढ्छ भन्ने कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। उद्योगहरू सहर केन्द्रित भन्दा पनि गाउँ केन्द्रित गर्न सुझाव दिँदै उहाँले गाउँमा उद्योग स्थापना भए खाडी मुलुक जाने युवा जनशक्तिलाई रोक्न सकिने उहाँले बताउनुभयो। कांग्रेसका नेता भीमसेन दास प्रधानले प्रधानमन्त्री पुष्पकमल दाहाल गिरिजाप्रसाद कोइरालापछिको सफल रणनीतिकारका रूपमा देखिएको दावी गर्नुभएको छ। मंगलबार रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा बोल्दै नेता प्रधानले वर्तमान सरकारको 1 वर्षको समीक्षा गर्दै सबभन्दा पहिलो कुरा प्रधानमन्त्री प्रचण्ड सफल हुनुमा अहिलेसम्म प्रधानमन्त्री रहिरहनु भएको भन्दै गिरिजाप्रसाद कोइरालापछिको सफल रणनीतिकारको रूपमा देखिएको बताउनु भएको हो। उहाँले संसदमा 32 सिट सहित तेस्रो दल हुँदा पनि सरकारको नेतृत्वमा पुग्नु र 1 वर्ष टिक्नु नै प्रचण्डको लागि सफलता भएको बताउनुभयो। प्रचण्ड सरकारको 1 वर्षको मूल्याङ्कन गर्दा आफूले प्रधानमन्त्री प्रचण्डमा अहिलेको व्यवस्थाबारे चिन्ता देखेको समेत उल्लेख गर्नुभयो। सबभन्दा प्रचण्ड प्रधानमन्त्री सफल हुनुमा एउटै कुरामा के छ भने उहाँ सफलता उहाँको अहिलेसम्म प्रधानमन्त्री रहिरहनु र 32वटा सिट लिएर पनि सरकारमा रहिरहनु र एमालेसँग गठबन्धन गरेर पुस 10 गते 2 महिना सरकार रहेर फेरि काङ्ग्रेससँग जोडेर फेरि आफूलाई केन्द्रबिन्दुमा राख्ने सबभन्दा प्रचण्डको सफलता त्यसमा देखेँ मैले। तेस्रो पार्टीमा रहेको प्रचण्ड अहिले पनि सरकारमा रहिरहेको अवस्था नै उहाँको ठुलो सफलता हो। त्यो मानेमा उहाँ चाहिँ एक किसिमको रणनीतिकार जस्तो पनि लाग्यो मलाई। गिरिजाबाबु पछि यदि नेपालमा अलिकति चतुर्याइ गर्ने, अलिकति चाहिने राजनीतिमा छलछाम गरेर ठाउँमा पुग्ने भनेको कमरेड प्रचण्डजी नै हो। हेर्नुहोस् न किन रहिरह्यो त उहाँ, होइन? त्यत्रो पार्टी, पहिलो पार्टी हामी काङ्ग्रेस पार्टी, केन्द्रीय कार्य समिति निर्णय गरेको छ सरकार हामीले हुनुपर्छ भनेर। केपी ओलीले त्यत्रो दोस्रो पार्टी मका आऊ भनेर सरकारले दोहोऱ्याएर प्रधानमन्त्री बनाएको छ। तर केही 2 महिना लगत्तै उहाँ फेरि त्यो सरकारले छोडेर काङ्ग्रेससँग जोडेको अवस्थाले गर्दा अहिले उहाँ चाहिँ नि नेपालको राजनीतिक केन्द्रबिन्दु उहाँ हुनुहुन्छ, होइन? र त्यस अर्थमा प्रचण्ड त्यो मामलामा सफलता उहाँले हासिल गर्नुभएको छ। माओवादी केन्द्रका नेता रामनारायण बिडारीले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको 1 वर्ष सफल रहेको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहालले सुशासनको पक्षमा दृढताका साथ कदम चालेको र अब आउने दिनमा यसका सकारात्मक नतिजा देखिने उल्लेख गर्नुभयो। मैले अहिलेसम्म हेर्दाखेरि स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा, श्रमिकहरूको हक हितको क्षेत्रमा, विद्युतको क्षेत्रमा र सरकारी निगमहरूलाई तङ्ग्र्याउने क्षेत्रमा मरिराखेका थिए। चाहे आयल निगम भन्नुहोस्, चाहे वायु सेवा निगम भन्नुहोस्, चाहे विद्युत कर्पोरेसन भन्नुहोस्, कम्पनी भन्नुहोस्, सम्पूर्ण चाहिँ नि चिजहरूलाई जुन प्रकारले अप्ठ्यारो भएर मरणासन्न अवस्थामा थिए तिनीहरूलाई बिउझाउने, अब किसानहरूको निम्ति सामान्य चाहिँ अरबौं रुपियाँ चाहिँ बजेट छुट्याएर तिनीहरूको निम्ति आधुनिक कृषि कार्यक्रम सञ्चालन गर्ने, उत्पादनलाई हेरेर गर्ने, त्यसै गरेर श्रमिकहरूको जीवन स्तर उचाल्नको निम्ति चाहिँ श्रमिकहरूको चाहिँ नि कल्याणकारी कोष अथवा सामाजिक सुरक्षा कोष प्रबन्ध गर्ने, वैदेशिक रोजगारमा जानेहरूलाई पनि यसमा आबद्ध गराउने र यो प्रकारको कार्य सुरुवात भएको छ। यसलाई अगाडि बढाएर लैजाने हो भने अहिले प्रचण्डको बाहेक अरू जोसुकै प्रधानमन्त्री भयो भने यति काम हुन्थ्यो त? अब यहाँ प्रश्न आउँछ सुशासनको बारेमा र भ्रष्टाचारको बारेमा। भ्रष्टाचारको बारेमा खोइ कहाँ गयो? खोइ त्यो सुन काण्ड त हरायो, त्यो के अरे भुटानी शरणार्थी काण्ड त हरायो, सबै कहाँ उफ्रिरहन्छ त? त्यो त अदालतमा गयो, अब अदालतमा कराइरहेछ, वकिलले बहस गरिरहेछन्, पक्ष विपक्षमा त्यहाँ छ,
अब चाहिँ नि त्यहाँबाट हामीले चाहिँ हेर्दाखेरि यति काम अहिलेसम्म कुनै सरकारले गरेको थियो? यदि यो सरकारले भुटानी शरणार्थीको नक्कली भुटानी शरणार्थीको फाइल नखोल्या भए हामीले कुरा गर्न पाउँथ्यौँ? यदि यो गोल्ड सुनकाण्डको बारेमा पञ्चायतकालदेखि चलिआएको सुनबुढाको पारादेखि चलिआएको सुनकाण्डलाई खोतल खातल नगरे भए हामीले अहिले बोल्न पाउँथ्यौँ? यो छलफल हुन सक्थ्यो? त्यसै गरेर ललिता निवासको काण्ड त जग्गा खाएर पचाएर सिद्ध्याइसकेका थिए, त्यसलाई फेरि राष्ट्रकै जग्गा फिर्ता गर्न यो फाइल नखोल्या भए सकिन्थ्यो त? सकिन्न थियो। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले जताततै व्यथिति र राजनीतिमा पनि नातावाद र कृपावाद हावी भएको टिप्पणी गर्नुभयो। दोलखा उद्योग वाणिज्य सङ्घको आयोजनामा पुस 13 गतेदेखि दोलखा सदरमुकाम चरीकोटमा हुने बृहत दोलखा महोत्सवको तयारी पूरा भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै दोलखा उद्योग वाणिज्य सङ्घले महोत्सवको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। दोलखा महोत्सवको दिव्य दृष्टि आर्थिक क्रान्तिको नयाँ सृष्टि भन्ने नाराका साथ सङ्घको आयोजनामा पुस 13 गतेदेखि 22 गतेसम्म दोलखा सदरमुकाम चरीकोट स्थित भीमेश्वर रङ्गशालामा 10 दिने बृहत दोलखा महोत्सव हुन लागेको हो। पत्रकार सम्मेलनमा बोल्दै सङ्घका अध्यक्ष इन्द्रबहादुर श्रेष्ठले महोत्सवको उद्घाटन शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने जानकारी दिनुभयो। उहाँले महोत्सवमा 150वटा स्टल राखिने र त्यहाँ स्थानीय उत्पादन तथा परिकारको बिक्री वितरण तथा प्रवर्धन गरिने बताउनुभयो। स्टलहरूमा दोलखाका सबै स्थानीय तहहरू, सरकारी निकाय, निजी क्षेत्र, कृषक, विभिन्न समूहहरू, सङ्घ संस्था, उद्योगी व्यवसायका उत्पादन लगायत प्रदर्शनीमा राखिने पनि उहाँले बताउनुभयो। त्यस्तै अङ्ग्रेजी नयाँ वर्षको अघिल्लो दिन पर्यटकको स्वागतका लागि स्ट्रिट फुड फेस्टिभलको आयोजना पनि गरिने उहाँले जानकारी दिनुभयो। गौरीशङ्कर हिमालको काखमा रहेको दोलखा सदरमुकाम चरीकोट स्थित भीमेश्वर रङ्गशाला टोडीखेलमा 10 दिनेसम्म सञ्चालन हुने महोत्सवको सम्पूर्ण तयारी पूरा भएको कुरा यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु। महोत्सवको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले पौष 13 गते शुक्रबार बिहान 11 बजे समुद्घाटन गर्नुहुनेछ। उद्घाटन समारोहमा नेपाल उद्योग वाणिज्य महासङ्घका श्रद्धेय अध्यक्ष चन्द्र ढकाल, वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ, जिल्ला नगरको उपाध्यक्ष श्रीकृष्ण वैद्य, वस्तुगत तर्फका उपाध्यक्ष हेमराज ढकाल, एसोसिएट तर्फका उपाध्यक्ष ज्योत्सना श्रेष्ठ, कोषाध्यक्ष निरक केसी, महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, दोलखा जिल्लाका माननीय सांसदज्यूहरू, स्थानीय तहका प्रमुख तथा जनप्रतिनिधिज्यूहरू, दोलखा जिल्लाका राजनीतिक दलका नेतृत्वगणका सहभागी रहनेछन्। उद्घाटन समारोहमा दोलखा जिल्लाका विभिन्न जात जाति, भाषाभाषी, कला संस्कृति समेटिएको झाँकी प्रदर्शन गरिनेछ। 10 बजे चरीकोटमा बजारको 7 बाटोबाट चोकबाट र्याली सुरु हुनेछ। झाँकी सहितको र्याली बजारका विभिन्न भागको परिक्रमा गरेर भीमेश्वर रङ्गशालामा पुगेपछि उद्घाटन समारोह सुरु हुनेछ। महोत्सवमा स्थानीय उत्पादन तथा परिकारको बिक्री वितरण तथा प्रवर्धन गर्ने गरी 150वटा स्टल राखिनेछ। सबै स्टल बुकिङ भएकाले आइतबार साँझबाटै बुकिङ क्लोज भएको कुरा अवगत गराउन चाहन्छौँ। महोत्सवमा दोलखा जिल्लाका पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी र वृत्तचित्र प्रदर्शनी पनि गरिने अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। महोत्सवमा कलाकारहरूको सांस्कृतिक प्रस्तुतिका साथै विभिन्न प्रकारका खेलकुद प्रतियोगिता र विद्यालय स्तरीय प्रतियोगिताहरू पनि सञ्चालन हुने जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय संस्कृति ऐन बनाउन अध्ययन कार्यदल बनाएर काम गरिरहेको बताउनु भएको छ। सरकारको कार्यकाल 1 वर्ष पुगेको अवसरमा मङ्गलबार मन्त्रालयमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री किराँतीले राष्ट्रिय संस्कृति ऐन बनाउन अध्ययन कार्यदल बनाएर काम गरिरहेको भन्दै पर्यटन ऐन 2035 संशोधनको काम अन्तिम चरणमा रहेको जानकारी दिनुभयो। उहाँले आफू मन्त्री भइसकेपछि करिब 10 लाखको हाराहारीमा विदेशी पर्यटक नेपाल आइसकेको भन्दै देशको पर्यटन क्षेत्र पुरानो लयमा फर्केको दाबी समेत गर्नुभयो। मन्त्री किराँतीले आफू मन्त्री भइसकेपछि 1 महिनामा ई टिकेटिङ लागू गरेको र अहिले दुर्गम क्षेत्रहरूमा उडाउन 3वटा जहाज खरिद प्रक्रियामा अघि बढिरहेको बताउनुभयो। उहाँले 12 वर्षदेखि बिग्रिएर बसेको एउटा ट्विन इन्टर जहाजलाई पुनः मर्मत गरी सञ्चालन गर्न लागि र यो सँगै 6वटा जहाज हुने बताउनुभयो। उहाँले हवाई उडान हुन नसकेका 22वटा खाली एयरपोर्टहरूमा सहज ढङ्गले सञ्चालन गर्ने काममा पनि आफू सफल भएको भन्दै 8वटा भन्दा बढी विमानस्थलमा रात्रिकालीन सेवा सुरु गरेको र 41 मुलुकमा हवाई सम्झौता गरेको उल्लेख गर्नुभयो। नीतिमा हामीले गर्नुपर्ने सुधारहरू धेरै छन्। नीतिमा हामी राष्ट्रिय संस्कृति नीति, त्यो नीतिको आधारमा हामीले संस्कृति ऐन बनाउनको निम्ति हामीले यसलाई एउटा संस्कृति अध्ययन अध्ययन दल, कार्यदल जस्तो बनाएर, समिति जस्तो बनाएर अहिले अगाडि बढाइराखेका छौँ। हामीले तपाईको चाहिँ पर्यटन ऐन 2035 लाई
समसामयिक बनाउनको निम्ति संशोधनको निम्ति हामी अन्तिम चरण जस्तोमा पुगेका छौँ। लगायत तपाईँको चाहिँ अब थुप्रै अरू पनि हामीले तपाईँको चाहिँ नीतिको हकमा काम गरिराखेका छौँ। यता सुधारको कुरा गर्ने हो भने हामीले थुप्रै हाम्रो एयरपोर्ट क्षेत्रमा हामीले सुधार गरेका छौँ। सूचना प्रविधिको माध्यमबाट होटल दर्ता र प्रवाह के भन्ने यो हाम्रो हिमालहरू चढ्ने अनुमति लिने हामीले यी प्रणालीबाट सुरु गरेका छौँ। अब भरतपुरमा हामीले विमानस्थल विस्तार गर्ने, भरतपुर, भोजपुर लगायत तपाईँको विभिन्न ठाउँमा हामीले विराटनगर, नेपालगञ्जमा ठुल्ठुला टर्मिनल बिल्डिङहरू हामी बनाउँदैछौँ। 8 वटा भन्दा बढी तपाईँको चाहिँ विमानस्थलमा हामी आइसकेपछि रात्रिकालीन उडान सुरु भएको छ। 41 मुलुकसँग तपाईँको चाहिँ हाम्रो अहिले 2-3टा थपेर हामीले द्विपक्षीय हवाई सम्झौता पनि गरेका छौँ। अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु मैत्री बनाउनुको निम्ति हामीले टर्मिनल भवन हामी विस्तार गरिराखेका छौँ, अन्तिम चरणमा पुगेको छ। स्पष्टै छ, मैले संविधानको कुरा बोलेको हो, उपरान्त केही बोलेको पनि छुइनँ। मन्त्री पदमा बसेर मैले संविधान विपरीत कुरा गर्नु पनि हुँदैन, हैन। त्यो स्पष्टै छ, सबै अस्तित्वहरूलाई सम्मान गरौँ र आफू सम्मानित भइन्छ। संविधानले व्याख्या गरेको कुरा, स्पष्ट गरेको कुरा हो। यसमा होचो अक्लो कोही पनि छैन। मैले भनेको हो, यति नै हो, भनेकै मैले त्यति, अरू केही पनि होइन। अब राजीनामा त प्रधानमन्त्रीको नि कति मागी नै रहन्छन्, होइन। यो प्रजातन्त्रमा यही त हो सुविधा, राजीनामा माग्नु पाउने, नारा जुलुस गर्नु पाउने। त्यो पहिला राजतन्त्रकालीन स्थितिमा चाहिँ थिएन। तर कहिले कहिले एउटा दुःख पनि लाग्छ। अब के भन्ने, अब फेरि बढी बोल्दा अघि भने नि शब्दमा बारुद मिसिएको जस्तो ठान्छन्। आगो लाग्छ, समस्या छ, धेरै नबोलौँ होला। मन्त्री किराँतीले पशुपति क्षेत्रमा अहिले निःशुल्क शव दहन गर्ने गरी विद्युतीय मेसिन जडान कार्य अन्तिम चरणमा पुर्याएको बताउनुभयो। उहाँले लुम्बिनी क्षेत्रको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न अन्तिम बिन्दुमा पुग्न आफू सफल भएको पनि बताउनुभयो। यस्तै मन्त्री किराँतीले क्रिसमस फेस्टिभलका अवसरमा आफूले संविधान अनुसार नै बोलेको समेत स्पष्ट पार्नुभयो। क्रान्तिकारी कम्युनिस्ट पार्टीले 131औं माओ दिवसका अवसरमा लाल मार्च पास गरेको छ। मंगलबार काठमाडौँको खुला मञ्चबाट क्रान्तिकारी युवा संगठन नेपालको नेतृत्वमा मार्च पास गरिएको हो। क्रान्तिकारी युवा संगठन नेपालको आयोजनामा गरिएको लाल मार्च पास शान्ति बाटिकामा कोण सभामा परिणत भएको थियो। कोण सभालाई सम्बोधन गर्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्य किरणले अहिलेको सत्ता र व्यवस्थाबाट जनताका समस्या समाधान हुन नसक्ने बताउनुभयो। उहाँले वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि सङ्घर्ष गर्ने घोषणा गर्नुभयो। उहाँले शासन सत्ता फेरिएको भए पनि शोषण उत्पीडनका रूपहरू पुरानै रहेको बताउनुभयो। हामीले के बुझ्न जरुरी छ भने त्यो एउटा सबै शोषित पीडित जनसमुदायको मुक्तिको लागि हो। यो सिद्धान्तलाई खास गरेर कम्युनिस्टहरूले अवलम्बन गर्दै आएको हो। आज थुप्रै हाम्रा साथीहरू जुन हामीले ऐतिहासिक झापा विद्रोह गर्दै अगाडि बढ्यौँ र 10 वर्षको जनयुद्धको प्रक्रियामा अगाडि बढ्दै आयौँ। एक थरी साथीहरू सत्तामा सरकारमा हुनुहुन्छ, अर्का थरी साथीहरू प्रतिपक्षमा हुनुहुन्छ। अब आजको यो प्रहरी मित्रहरूले अलि कहाँ के पुगेन, हामीहरूको तर्फबाट पनि साथीहरूले भन्नुभयो हामीले स्वीकृति लिएर नै शान्तिपूर्ण ढङ्गले कार्यक्रम सम्पन्न गर्नुपर्छ भनेर भनेका हौँ र हामीले उहाँहरूको नियमलाई, उहाँहरूका मर्यादालाई हामीले पालन गर्छौँ र साथसाथै उहाँहरूले स्वीकृति दिइसकेपछि हामीलाई पनि बिना अवरोध यो कार्यक्रम सम्पन्न गर्न उहाँहरूले निश्चित रूपमा दिनुहुनेछ भन्ने लाग्छ। र मार्क्सवाद माओवाद केवल कम्युनिस्टहरूको मात्रै सिद्धान्त होइन, उत्पीडित जाति जनजाति सबैको
सरकारमा बसेका र प्रतिपक्षमा बसेकाहरूले पनि यो सिद्धान्त मान्दै आएको हो। उहाँहरूले पनि यस्तै झन्डा फहराउँदै आएको हो। यो कुरालाई यहाँहरूले बुझिदिनुहुनेछ भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। र आजको यो दिनले सबै उत्पीडित प्रहरी कर्मचारी, सत्तामा रहेका, सत्ताभन्दा बाहिरका, शोषक फटा सामन्त दलाल बाहेक सबैको मुक्ति गर्ने सिद्धान्त हो। यो सिद्धान्तप्रति हामी विश्वस्त हुन जरुरी छ भन्ने लाग्छ। अध्यक्ष वैद्यले कम्युनिस्टहरू अहिले कङ्ग्रेसीहरूको संसदीय व्यवस्थाको भाग खोसेर संसदीय व्यवस्था राम्रो हो भनेर लागेको भन्दै राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू विकराल बनेर गएको उल्लेख गर्नुभयो। सरकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरकार टेलिभिजन। नमस्कार।